अमेरिकाबाट प्रस्तावित भनिएको एसपीपीलाई लिएर दलका नेताहरू आरोप प्रत्यारोपमा उत्रँदा विवाद चर्कँदै साझेदारीका लागि कुनै योजना नै नभएको सरकारको प्रष्टीकरण। एसपीपीमा सहभागी हुनका लागि नेपाली सेनाले पठाएको भनिएको पत्र सार्वजनिक, एमाले नेतृत्वको सरकारको पालामा पत्राचार भएको खुलासा। प्रतिपक्षी एमालेको बहिष्कारका बीच आगामी आर्थिक वर्षको विनियोजन विधेयक प्रतिनिधि सभाबाट पारित। युक्रेनको सेभेरो डोनेक्स क्षेत्रमा हजारौं सर्वसाधारण अत्यावश्यक सामग्रीबाट समेत वञ्चित। र इङ्ग्लिस प्रिमियर लिगको नयाँ सिजनको तालिका सार्वजनिक, अगस्त 5 मा लिग विजेता म्यानचेस्टर सिटी र वेस्ट ह्याम युनाइटेड बीच प्रतिस्पर्धा हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा इन्द्रलक्ष्मी र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। अमेरिकाबाट प्रस्तावित स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीलाई लिएर उत्पन्न विवादमा मुलुकका प्रमुख राजनीतिक शक्तिहरू आरोप प्रत्यारोपमा उत्रिएका छन्। मुलुकको परराष्ट्र नीति र छिमेकी राष्ट्रको सम्बन्धसँग जोडिएको विषयलाई दलीय हित वा फाइदाका लागि परस्पर विरोधी अभिव्यक्ति शीर्ष नेताहरूको तहबाट आएपछि आम मानिसमा भ्रम सृजना गरेको छ। नेताहरूको अभिव्यक्ति एसपीपीलाई लिएर उत्पन्न विवाद मत्थर पार्ने भन्दा पनि आगोमा घिउ थप्ने र हात सेक्न उद्दत देखिएको छ। अमेरिकी सहायताको एमसीसी परियोजना सम्बन्धी सम्झौता अनुमोदन भएको पृष्ठभूमिमा चर्चामा आएको एसपीपीको विषयले नेपाली राजनीति तरङ्गित छ। प्रधानमन्त्री शेरबहादुर देउवा र प्रधान सेनापति प्रभुराम शर्माको आसन्न अमेरिका भ्रमणमा सैनिक गठबन्धनमा सहभागी हुने गरी एसपीपीमा हस्ताक्षर हुन लागेको टिप्पणी सार्वजनिक भएपछि विवाद उत्कर्षमा पुगेको हो। यही मेसोमा पार्टीको एक कार्यक्रममा बोल्दै बिहिबार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सो कार्यक्रमलाई कार्यान्वयन गर्ने काम एमाले नेतृत्वको तत्कालीन सरकारको पालामा भएको टिप्पणी गर्नुभयो। यो एसपीपी सम्झौता कार्यान्वयन गर्ने काम 2019 सालमा केपी ओली नेतृत्वको सरकारले सम्झौता गरिसकेको तथ्य इतिहासमा छ। यो कुरा हामी सबैले बुझ्न जरुरी छ। तर हाम्रो यो गठबन्धन त्यस्तो कुरामा लाग्दैन, जाँदैन। हामी नेपालको राष्ट्रिय स्वाधीनताको पक्षमा, नेपालको विकास र समृद्धिको पक्षमा दृढतापूर्वक उभिन्छौँ। दाहालको अभिव्यक्ति आएको केही घण्टा बित्न नपाउँदै प्रतिपक्षी एमाले त्यसको चर्को प्रतिवाद गरेको छ। एमाले संसदमा धारणा राख्दै आफ्नो सरकारको पालामा अमेरिकासँग एसपीपी बारे सहमति भएको आधार पेश गर्न चुनौती दिएको छ। सो पार्टीका सांसद ईश्वर पोखरेलले भन्नुभयो, एमालेको पालामा भएको गठबन्धनको एउटा नाम चलेको नेताले सार्वजनिक सञ्चार माध्यममा बोल्नु भएको छ। म चुनौती दिन चाहन्छु, हिम्मत छ भने उहाँले केपी ओलीको पालामा यो चिज भयो भने उहाँले प्रमाण प्रस्तुत गर्नुहोस्। होइन भने त्यसरी गैर जिम्मेवार ढंगले बोलेको कुराप्रति उहाँले क्षमा माग्नु पर्दछ। गठबन्धनको सरकार छ, हिम्मत छ भने यो गठबन्धनको सरकारले त्यस बेलाका ती तमाम चिजहरू प्रस्तुत गरोस्। होइन भने फत्तुर लाउने कुराको केवल निन्दा र भर्सना मात्रै म गर्न सक्दछु। एसपीपी बारे उत्पन्न विवादका बीच संसदमा पहिलो पटक सरकारी धारणा राख्ने क्रममा परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले सो कार्यक्रममा सरकारको तर्फबाट हस्ताक्षर गर्न लागि वा नलागिएको केही प्रश्न बताउनु भएन। बरु सो कार्यक्रम सैनिक गठबन्धनसँग नजोडिएको अभिव्यक्ति दिनु भएको थियो। त्यसपछि एलायन्स आउँछ, कहिलेकाहीँ लुज एलायन्सहरू गठबन्धन हुन्छ। ती गठबन्धन पनि कुनै पर्मानेन्ट हुँदैन, कहिलेकाहीँ त्यो गठबन्धन ट्रिटीको रूपमा जान्छन्। अनि पार्टनरसिप भनेको साझेदारी र तिमी हामी मिलेर यो कामहरू गरौँ भनेर भनेको त्यो कन्सेप्ट पार्टनरसिप। त्यही यस अन्तर्गत जो अहिले बाहिर मिडियामा आएको छ कि सैन्य गठबन्धनमा पस्न लाग्यो नेपाल, अनि अहिले चार्ल्स फ्लिनको भिजिटले त्यो खालको कुराहरू होइन। सभामुख हुँदै नेपाली कांग्रेसको नेतृत्वको यो सरकार त्यत्तिकै स्वाभिमानी छ, त्यत्तिकै राष्ट्रवादी छ, त्यत्तिकै देशभक्ति छ। हिजोका दिनमा योभन्दा अगाडिको सरकार थियो। परराष्ट्र मन्त्रीको अभिव्यक्तिको एक दिनपछि अमेरिकी दूतावासले एसपीपीका लागि आफूहरूले दबाब नदिएको र यसअघि नै नेपाल सरकारले स्वीकार गरिसकेकाले थप सम्झौता वा अनुमोदनको आवश्यकता नरहेको धारणा बाहिर ल्याएपछि विवादको गुत्थी सुल्झिनेको साटो बल्झन पुग्यो। नेपाली सेना पनि के कम एक कदम अघि सरेर वक्तव्य सार्वजनिक गर्दै एसपीपीमा नेपाल सहभागी नभएको र आगामी दिनमा पनि साझेदारी गर्ने पक्षमा नरहेको प्रष्टीकरण दियो। एसपीपीसँग सम्बन्धित पक्षबाटै परस्पर विरोधी अभिव्यक्ति सार्वजनिक भएपछि अनावश्यक उत्तेजना र आक्रोश त जन्मियो नै। यो प्रकरण खास के हो भन्ने अन्यल सिर्जना गरिदिएको छ। यसैबीच सरकारले अमेरिकासँग एसपीपीमा सहभागी गर्ने
कुनै योजना नै नभएको बताएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको तर्फबाट संसदमा बिहिबार जवाफ दिँदै गृहमन्त्री बालकृष्ण खाँडले सरकारले अमेरिकासँग राज्य स्तरको सम्झौता नगर्ने बताउनु भएको हो। चर्चामा ल्याइएको अमेरिकासँगको स्टेट पार्टनरशिप प्रोग्राममा नेपाल आबद्ध हुने कुनै निर्णय नेपाल सरकारले गरेको छैन र गर्ने सोच पनि राखेको छैन। स्टेट पार्टनरशिप प्रोग्रामको बारेमा धेरै कुराहरू उठेको छ। नेपाल सरकारको तर्फबाट सम्माननीय सदनका समक्ष पुनः प्रश्न पार्न चाहन्छु। अमेरिकाको स्टेट पार्टनरशिप प्रोग्राममा नेपाल आबद्ध भएकै छैन। यस सम्बन्धी नेपाल सरकारले कुनै निर्णय गरेको पनि छैन। यस सम्बन्धीमा कुनै निर्णय गर्ने सोच राखेको पनि छैन। आफ्नो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। व्याख्यात्मक टिप्पणीसँगै संसदमा अनुमोदन भएको एमसीसी सम्झौताको विवाद निरूपण भएको अवस्थामा सत्तामा आएको एसपीपीको विषयले मुलुकलाई थप ध्रुवीकरणतर्फ लैजाने खतरा उत्पन्न भएको छ। त्यसैले सरकार र राजनीतिक दलहरूले यो विषयलाई विवादित बनाउनु भन्दा पनि मुलुकको हितका लागि उपयुक्त कदम चाल्नुपर्ने अवस्था आएको छ। किनकि नेपाल कुनै सैन्य साझेदारीमा सहभागी भएर जान संविधान र परराष्ट्र नीतिले छुट दिएको छैन। रेडियो कान्तिपुरका लागि अनिल बोगटी। कान्तिपुर सविस्तार। यसैबीच नेपाली सेनाले अमेरिकासँग स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीमा सहभागी हुनका लागि पठाएको भनिएको पत्र सार्वजनिक भएको छ। नेपाली सेनाले हिजो मात्र विज्ञप्ति जारी गर्दै एसपीपी सम्बन्धी कुनै पनि सम्झौता वा समझदारी नेपाली सेनाले नगरेको र त्यस्तो सम्झौता गर्नेतर्फ कुनै प्रक्रिया समेत नभएको बताएको थियो। तर तत्कालीन प्रधान सेनापति राजेन्द्र छेत्रीले तत्कालीन अमेरिकी राजदूतलाई पठाएको पत्र आज सार्वजनिक भएको हो। सन् 2015 को अक्टोबर 27 नेपाली सेनाका तत्कालीन प्रधान सेनापति छेत्रीले नेपाल स्थित अमेरिकी राजदूत अलाइना बी टेप्लिजलाई सम्बोधन गर्दै गरेको पत्राचारमा नेपाली सेनालाई सहयोग गर्ने विषयहरू उल्लेख गरिएको छ। कान्तिपुरलाई उच्च सुरक्षा स्रोतबाट प्राप्त पत्रमा दुई मुलुकका सुरक्षा निकायहरूबीच सहकार्य गर्ने बारेमा उल्लेख छ। केपी शर्मा ओलीले सरकारको नेतृत्व गर्दा सो पत्राचार भएको हो। प्रतिपक्षी एमालेको अवरोधका बीच प्रतिनिधि सभाले आर्थिक वर्ष 2079-80 का लागि विनियोजन विधेयक पारित गरेको छ। बजेट निर्माणमा बाहिरी व्यक्तिलाई सामेल गरिएको आरोप लगाउँदै प्रमुख प्रतिपक्षी दल एमालेले संसद बैठक बहिष्कार गरेको अवस्थामा विनियोजन विधेयक पारित गरिएको हो। अर्थमन्त्री शर्माले बजेट विनियोजन गर्नका लागि संसदमा राखेको प्रस्ताव बहुमतले पारित भएको घोषणा सभामुख अग्नि सापकोटाले गर्नुभयो। अब यो प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले विनियोजन विधेयक 2079 बहुमतले पारित भएको घोषणा गर्दछु। विनियोजन विधेयक अब राष्ट्रिय सभामा पारितका लागि लैजानु पर्नेछ। यसैबीच प्रमुख प्रतिपक्षी नेकपा एमाले राजस्वका दर निर्धारण गर्न अर्थमन्त्री शर्माले अनधिकृत व्यक्ति प्रवेश गराएको भन्दै संसद बैठक बहिष्कार गरेको थियो। संसदमा अर्थमन्त्री शर्माले जवाफ दिने क्रममा एमालेका प्रमुख सचेतक विशाल भट्टराईले अर्थमन्त्री शर्मालाई स्वीकार नगर्ने भन्दै संसद बहिष्कार गरेको बताउनुभयो। घटनाबारे छानबिनका लागि समिति बनाउन आग्रह गरे पनि आफूहरूको माग सुनवाई नभएको भट्टराईको भनाइ थियो। उहाँले सभामुख अग्निप्रसाद सापकोटालाई संसदीय मर्यादा कायम गर्न नसकेको आरोप लगाउनु भएको थियो। एमाले बहिष्कार गरेको बैठकमा धारणा राख्दै अर्थमन्त्री शर्माले आफूले बजेट निर्माणमा गल्ती नगरेको दाबी गर्नुभएको थियो। नेपालमा पछिल्लो पटक केही खाद्यान्न वस्तुको मूल्य वृद्धि भएको छ। नेपाल खुद्रा व्यापार संघले जारी गरेको मूल्य सूची अनुसार प्रति लिटर 320 रुपियाँ पर्ने भटमास तेल 330 रुपियाँ पुगेको छ। यस्तै 375 रुपियाँ प्रति लिटर पर्ने काँचो तोरीको तेलको भाव बढेर 380 रुपियाँ पुगेको छ। 100 रुपियाँ प्रति किलो पर्ने चिनीको मूल्य 5 रुपियाँ बढेर 105 रुपियाँ कायम भएको छ। 50 रुपियाँ प्रति किलो पर्ने गहुँको मूल्य 55 रुपियाँ कायम भएको संघले जनाएको छ। चामल, दाल, घिउ लगायतको मूल्य यथावत रहेको संघले जनाएको छ। चामलको मूल्य कम्तीमा 55 र बढीमा 145 रुपियाँ प्रति किलो कायम भएको छ। यस्तै मुसुर दाल प्रति किलो 175 रुपियाँ, मासको दाल 160 रुपियाँ कायम भएको छ। घिउको मूल्य 1200 रुपियाँ तोकिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। प्रधानमन्त्री शेरबहादुर देउवाले गैर आवासीय नेपाली संघ एनआरएनए को लगानी नेपाल
भित्राउन अप्ठ्यारो पार्ने कानून प्रक्रियामा सुधार गर्न सरकारले पहल गरिरहेको बताउनु भएको छ। काठमाडौँमा आज आयोजित नागरिकता, मताधिकार, लगानी र वैदेशिक रोजगार विषयक सम्मेलनमा प्रधानमन्त्री देउवाले एनआरएनको लगानी भित्राउन र त्यसको सुरक्षा सुनिश्चित गर्न सरकार तयार रहेको बताउनु भएको हो। पछिल्लो बजेटमा एनआरएनले माग गर्दै आएका विभिन्न विषय सम्बोधनका लागि विभिन्न योजना समेटेको भन्दै उहाँले नेपालको भाषा, संस्कृति र पर्यटकीय सम्भावनाको विश्वव्यापीकरणमा सहभागी हुन आग्रह गर्नुभयो। यसैबीच प्रधानमन्त्री देउवाले गैर आवासीय नेपालीहरूले उठाउँदै आएको नागरिकताको मुद्दा सम्बोधन गर्न सरकार सकारात्मक रहेको बताउनु भएको छ। सरकारवाला सबै पक्षसँग समन्वय गरी नागरिकताको विषयमा टुङ्गोमा पुग्ने उहाँको भनाइ थियो। यसैबीच सो क्षेत्रको सहकार्यका लागि आजै सरकार र एनआरएनए बीच एक समझदारी पत्रमा हस्ताक्षर समेत भएको छ। नेपालमा मंकी पक्सका शंकास्पद संक्रमित फेला परेका छन्। दुबईबाट नेपाल आएका 26 वर्षीय पुरुषमा मंकी पक्सको संक्रमण देखिएपछि टेकु स्थित शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालमा उपचार भइरहेको सर्वरोग अस्पतालका क्लिनिकल रिसर्च युनिटका संयोजक डाक्टर शेरबहादुर पुनले बताउनुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको हेल्थ डेस्कमा आज परीक्षण गर्दा सो व्यक्तिमा मंकी पक्सको शंकास्पद संक्रमण देखिएको हो। मंकी पक्सका शंकास्पद व्यक्तिलाई अस्पतालको निगरानीमा राखिएको छ। वैशाख 30 गते स्थगित भएको बाजुराको बुढीगंगा नगरपालिकामा असार 23 गते पुनः निर्वाचन हुने भएको छ। कांग्रेसद्वारा पुनः मतदान र एमालेद्वारा गणना हुनुपर्ने माग गरेपछि मतगणना अन्यलमा परेको थियो। आज बसेको सर्वदलीय बैठकमा पुनः मतदान गर्ने विषयमा सहमति भएको हो। निर्वाचन आयोगले यसअघि नै बुढीगंगामा पुनः निर्वाचन गर्ने निर्णय गर्दै मिति तोक्ने अधिकार जिल्लास्थित निर्वाचन अधिकृतको कार्यालयलाई दिएको थियो। भारतीय आयल कर्पोरेसन आईओसीले नेपाल आयल निगमलाई पेट्रोलियम पदार्थको नयाँ मूल्य सूची पठाएको छ। आईओसीले आज पठाएको मूल्य सूची अनुसार पेट्रोल, डिजेल र हवाई इन्धनको मूल्य बढेको छ। निगमका प्रवक्ता विनित मणि उपाध्यायका अनुसार पेट्रोलमा प्रति लिटर 6 रुपैयाँ 52 पैसा, डिजेलमा प्रति लिटर 19 रुपैयाँ 30 पैसा र हवाई इन्धनमा प्रति लिटर 19 रुपैयाँ 91 पैसा बढेर आएको छ। नयाँ मूल्य सूची अनुसार निगमलाई पेट्रोलमा प्रति लिटर 31 रुपैयाँ 28 पैसा, डिजेलमा 37 रुपैयाँ 16 पैसा, आन्तरिक हवाईको इन्धनमा 2 रुपैयाँ 70 पैसा घाटा रहेको छ। ग्यासमा प्रति सिलिन्डर 751 रुपैयाँ 14 पैसा घाटा छ। यद्यपि नेपाल आयल निगमले मूल्य बढाउने नबढाउने विषयमा केही बताएको छैन। हवाई इन्धन अन्तर्राष्ट्रिय र मट्टीतेलमा केही नाफा भए पनि समग्रमा 15 दिनको घाटा 4 अर्ब 81 करोड रुपैयाँ पुगेको छ। गत वैशाखमा सम्पन्न स्थानीय तह निर्वाचनमा पूर्ण बदर मतको संख्या 74 सालको निर्वाचनको तुलनामा बढेको निर्वाचन आयोगले जनाएको छ। पहिलो स्थानीय तहको निर्वाचनमा पूर्ण बदर मतको संख्या 1.5% रहेकोमा गत निर्वाचनमा बढेर 2.5% अर्थात् करिब 3 लाख पुगेको निर्वाचन आयोगका सहप्रवक्ता सूर्य प्रसाद हरियालले जानकारी दिनुभयो। त्यस्तै आंशिक बदर मतको संख्या समेत बढेको छ। अघिल्लो निर्वाचनमा 5% रहेको आंशिक बदर मत हालको निर्वाचनमा बढेर 10% पुगेको छ। गत निर्वाचनमा 70% मत खसेको थियो। खसेको मतको आधारमा बदर मतको संख्या एकिन गरिएको सहप्रवक्ता अर्यालले बताउनुभयो। निर्वाचनमा घर दैलो अभियानबाट मतदाता शिक्षा सञ्चालन नगरिएका कारण पनि यो पटक बदर मतको संख्या बढेको हुन सक्ने आयोगले स्वीकारेको छ। मतदाता शिक्षालाई डिजिटल मैत्री बनाउने भन्दै आयोगले गत निर्वाचनमा घर दैलो कार्यक्रम बन्द गरेको थियो। कान्तिपुर डायरीमा अब पर्सा डायरीको पालो। पर्सा डायरीमा शंकर आचार्यको नमस्कार। मासिक राजस्व असुली लक्ष्य भेटाउने चरको दबाव बीच वीरगञ्ज भन्सार कार्यालयले जेठ महिनामा लक्ष्य भन्दा बढी राजस्व असुली गरेको छ। वीरगञ्ज भन्सार कार्यालयको तथ्याङ्क अनुसार जेठ महिनामा 18 अर्ब 8 करोड 37 लाख 41,000 रुपैयाँ राजस्व संकलन भएको छ, जुन मासिक लक्ष्य भन्दा 7.91% बढी हो। वीरगञ्ज भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत हयर पौडेल जेठ महिनाको अन्तिम समयमा इन्धन र सवारी साधनबाट राम्रो राजस्व आएपछि मासिक राजस्व असुली लक्ष्य भेटाउन सफलता मिलेको बताउनुभयो। यता सिर्सिया सुक्खा बन्दरगाह भन्सार कार्यालय भने जेठ महिनामा मासिक राजस्व असुली लक्ष्य भेटाउन असफल भएको छ।
लामो समयदेखि बन्द रहेको वीरगञ्ज चिनी कारखाना र कृषि औजार कारखाना पुनः सञ्चालन गर्ने घोषणा संघीय सरकारले हालै बजेट भाषणबाट गरेको छ। वर्षेनी यसरी उद्योग सञ्चालनको घोषणा मात्र हुने, तर यी उद्योग सञ्चालन भने हुँदैनन्। उद्योगको रेखदेखमै वर्षेनी सरकारको ठूलो रकम खर्च हुन्छ। न सरकारले उद्योग आफै सञ्चालन गर्न सक्छ, न निजी क्षेत्रलाई सञ्चालन गर्न दिन्छ। दुवै उद्योगका भौतिक संरचनाको स्याहार गर्न समस्या भएको छ। ठूलो क्षेत्रमा फैलिएका तथा महँगा उपकरणहरू समेत रहेका यी उद्योगलाई थोरै जनशक्तिले संरक्षण, सम्वर्धन तथा अतिक्रमणबाट जोगाउन समस्या देखिएको छ। हाल वीरगञ्ज चिनी कारखानातर्फ एक प्रशासन प्रबन्धक, सुरक्षा इन्चार्ज, इलेक्ट्रिसियन तथा 14 सुरक्षा गार्डको मात्र दरबन्दी छ। महिला तथा बालबालिका बेचबिखन विरुद्ध सीमामा सक्रिय संस्था माइती नेपालले चालू आर्थिक वर्षको 11 महिनामा वीरगञ्ज स्थित नेपाल भारत सीमाबाट 183 महिला तथा बालबालिकाको उद्धार गरेको छ। चालू आर्थिक वर्षको साउनदेखि जेठ महिनासम्ममा यति संख्यामा चेलीबेटी तथा बालबालिकाको उद्धार गरिएको हो। उनीहरू जोखिमपूर्ण रूपमा भारत जान लागेको अवस्थामा सीमामा खटिएका माइती नेपालका सीमा पहरेदारहरूले उद्धार गरेका थिए। माइती नेपाल वीरगञ्ज आवधिक गृहकी प्रमुख गोमा पौडेलका अनुसार यस अवधिमा आवधिक गृहको संरक्षणमा 295 चेलीबेटी तथा बालबालिका ल्याइएको छ। सामुदायिक प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत 8औं सूर्य दिवसको उपलक्ष्यमा आज वृक्षारोपण गरिएको छ। वीरगञ्ज महानगरपालिकाका उपमेयर इम्तियाज आलमको उपस्थितिमा भएको कार्यक्रममा म्याङ्गो स्टिक, कागती, निमगरी 280 थान बिरुवा रोपिएको थियो। हवस् त, वर्षा डायरी आजलाई यति नै। शङ्कर आचार्यलाई बिदा दिनुहोस्। नमस्कार। शङ्कर आचार्यको पर्सा डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। बागमती प्रदेशमा उत्पादन क्षेत्रफल घटेको राष्ट्र ब्याङ्कको तथ्याङ्कले देखाएको छ। नेपाल राष्ट्र ब्याङ्कको अर्धवार्षिक प्रतिवेदन अनुसार कृषि बालीले ढाकेको क्षेत्रफल 0.6%ले घटेको हो। गत वर्षको यसै अवधिमा 1.5%ले बढेको थियो। यस्तै प्रतिवेदन अनुसार खाद्य तथा अन्न बालीले कुल क्षेत्रफल 1.1%ले घटेको छ। यस्तै तरकारी बालीले ढाकेको क्षेत्रफल 0.3%ले बढेको प्रतिवेदनमा उल्लेख छ। फलफूल तथा मसला बालीले ढाकेको क्षेत्रफल 2.4%ले बढेको छ। अन्तर्राष्ट्रिय व्यापार मेला काठमाडौँको भ्रिकुटी मण्डपमा सुरु भएको छ। नेपाल चेम्बर अफ कमर्सले आयोजना गरेको मेलाको 5औं संस्करणको प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गर्नुभयो। मेलामा घरेलु तथा स्वदेशी उत्पादनका साथै कृषि एवं जडीबुटी जन्य वस्तुहरू, छालाजन्य वस्तुहरू, कस्मेटिक, खाद्य तथा दुग्धजन्य सामग्रीहरूको प्रदर्शनी एवं बिक्री गरिने आयोजक चेम्बरले जनाएको छ। मेलामा नेपाल, भारत, पाकिस्तान लगायत राष्ट्रका उद्योगी व्यवसायी समेतको गरी 150 भन्दा बढी स्टलहरू छन्। कोभिड-19बाट शिथिल अर्थतन्त्रलाई क्रियाशील बनाउने उद्देश्यले विभिन्न राष्ट्रको सहभागितामा अन्तर्राष्ट्रिय एक्सपो आयोजना गरिएको चेम्बरका अध्यक्ष राजेन्द्र मल्लले बताउनुभयो। प्रदेश एक सरकारले आन्तरिक स्रोत बढाउनका लागि करको दर र दायरा बढाएको छ। आर्थिक वर्षको बजेट सार्वजनिक भएसँगै प्रदेशमा करको दायरा बढेको हो। यसअघि निशुल्क पाउँदै आएको प्रदेशभरिका किसानहरूले बाली, माटो परीक्षण, पशुपक्षीको उपचार, मत्स्य पालन, बिउ बिजनको जाँच लगायतका कृषि मन्त्रालय मातहत कार्यरत प्राविधिकहरूबाट सेवा लिनका लागि किसानले 10 रुपैयाँदेखि 1450 रुपैयाँसम्म सेवा शुल्क तिर्नुपर्ने गरी कर बढाइएको हो। अब शेयर लगातार घटिरहेको बजार आज चौथो कारोबार दिन नेप्से बढेको छ। हिजो 29 अङ्कले घटेको शेयर बजार आज 12.57 अङ्कले बढेर 1978.94 बिन्दुमा पुगेको छ। यस्तै ठूला कम्पनीहरूको मापन गर्ने सेन्सिटिभ परिसूचक 2.93 अङ्कले बढेर 381.83 बिन्दुमा पुगेको छ। आज कुल कारोबारमा आएका 221 वटा कम्पनीहरूको 35,94,000 भन्दा बढी किता शेयर खरिद बिक्री हुँदा 1,18,71,00,000 भन्दा बढी रुपैयाँ कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युक्रेनको सेभेरोडोनेट्स्क क्षेत्रमा फँसिरहेका हजारौं सर्वसाधारण न्यूनतम आवश्यकताका सामग्रीबाट वञ्चित भइरहेको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। अजोट केमिकल प्लान्टको बङ्करहरूमा शरण लिइरहेका 12,000 सर्वसाधारण मानवीय सहायताको खोजीमा रहेका छन्। उनीहरू पानी, सरसफाई सहित खाद्यान्न र औषधिको अभावमा रहेको राष्ट्रसङ्घीय मानवीय सहायता केन्द्रले उल्लेख गरेको छ। रुसले सो क्षेत्रलाई कब्जामा लिन ठूलो सैन्य शक्ति खर्चिरहेको छ। युक्रेनको पूर्वी लुहान्स्क क्षेत्रमा राष्ट्रसङ्घले
सहयोग सामग्री पुर्याउन गरेको प्रयास सफल हुन नसकेको दावी गरेको छ। त्यहाँ बालबालिका, महिला, वृद्ध समेत फसिरहेको बीबीसीले उल्लेख गरेको छ। भारतमा कोरोना भाइरसको संक्रमण बढ्ने क्रम जारी छ। पछिल्लो 24 घण्टामा एकैपटक 12,213 जना संक्रमित थपिएका छन्। पछिल्लो 3 महिना पछिकै यो उच्च संक्रमण दर हो। गत फेब्रुअरी 26 मा भारतमा 11,479 कोरोना भाइरसका संक्रमित थपिएका थिए। भारतीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका अनुसार हाल त्यहाँ 58,000 बढी सक्रिय संक्रमित छन्। पछिल्लो पटक संक्रमणका कारण थप 11 जनाको मृत्यु भएको छ। अमेरिकामा उपभोक्ता मूल्य आकाशिएपछि बैंक तथा वित्तीय संस्थाले 30 वर्ष यताकै उच्च ब्याज दर घोषणा गरेका छन्। अमेरिकामा ब्याज दर 1.75% सम्म वृद्धि हुन सक्ने अमेरिकी केन्द्रीय बैंकले उल्लेख गरेको छ। अमेरिकामा मुद्रास्फीति बढेपछि गत मार्च पछि यो तेस्रो पटक ब्याज दरमा वृद्धि भएको हो। वर्षको अन्त्यसम्ममा संघीय ब्याङ्कहरूको ऋणको ब्याज दर 3.4% सम्म पुग्ने उल्लेख गरिएको छ। घर कर्जा, क्रेडिट कार्ड सहित अन्य ऋणको ब्याज दरमा पनि ठूलो बढोत्तरी हुने अनुमान गरिएको छ। अमेरिकामा न्यून ब्याज दरमा व्यापार तथा घर परिवार चलिरहेको अवस्थामा वृद्धिले ठूलो प्रभाव पार्ने बीबीसीले उल्लेख गरेको छ। बेलायत, ब्राजिल, कनाडा र अस्ट्रेलियामा पनि उपभोक्ता मूल्य बढेपछि ब्याज दर पनि बढ्ने अनुमान गरिएको छ। अब खेल प्रसंग। इंग्लिश प्रिमियर लीगको नयाँ सिजनको तालिका सार्वजनिक भएको छ। कतार विश्वकप 2022 का कारण सिजनको मध्यतिर विश्रामसहित हुने लीगको नयाँ संस्करण आगामी अगस्त 5बाट सुरु हुँदैछ। पहिलो दिन लीग विजेता म्यानचेस्टर सिटीले वेस्ट ह्याम युनाइटेड विरुद्ध अवे खेल खेल्नेछ। विश्वकपका दौरान नोभेम्बर 12-13 देखि डिसेम्बर 26 सम्म लीगमा शीर्ष 6 भित्रका क्लबहरूको खेल हुने छैन। नयाँ सिजनको पहिलो दिन क्रिस्टल प्यालेस र आर्सेनल, लिभरपुल र यसै सिजन प्रिमियर लीगमा बढुवा भएको फुलहम तथा न्यूकासल युनाइटेड र नटिंघम फरेस्ट बीच खेल हुनेछ। फरेस्ट 1998-99 पछि पहिलो पटक प्रिमियर लीगमा बढुवा भएको हो। विश्वकप फुटबल नोभेम्बर 21बाट सुरु भई 18 डिसेम्बरमा सकिनेछ। फाइनलको एक साता अघि नै प्रिमियर लीगको यो सिजनको लागि दिइने विश्राम समाप्त हुनेछ। विश्रामको समयमा हुनुपर्ने खेललाई अंग्रेजी नयाँ वर्षसहितका केही मुख्य चाडपर्वमा पनि खेलाउने प्रस्ताव बेलायती फुटबल संघको छ। एशियन कप फुटबलको छनौट खेल्न कुवेत गएको नेपाली राष्ट्रिय टोली स्वदेश फर्किएको छ। छनौट अन्तर्गत समूह ए को 3वटै खेल गुमाएको नेपाली टोलीलाई त्रिभुवन विमानस्थलमा एन्फा केन्द्रीय सदस्य रूपेश अधिकारीले स्वागत गरेका थिए। कुवेतमा भएको छनौटको पहिलो खेलमा नेपाल जोर्डनसँग 2-0ले, दोस्रोमा आयोजक कुवेतसँग 4-1 र अन्तिममा इन्डोनेसियासँग 7-0 को फराकिलो अन्तरमा पराजित भएको थियो। 11 जना सिनियर खेलाडी बिना कुवेत गएको नेपाली टोली काठमाडौँ फर्किए पनि मुख्य प्रशिक्षक अब्दुल्ला अल्मोताइरी भने कुवेतमै रहनेछन्। नतिजा खराब निस्किए पनि टोलीले 2 नयाँ कप्तान पाएको छ। नवयुग श्रेष्ठ र पूजन उपरकोटीले कप्तान को आम ब्यान्ड लगाए। त्यस्तै दर्शन गुरुङले कुवेत विरुद्धको खेलमा गोल गर्दै 40 वर्षपछि कुवेत विरुद्ध गोल गर्ने कीर्तिमानी बनाए। यसअघि वाइवी घालेले नेपालका लागि पहिलो अन्तर्राष्ट्रिय गोल कुवेत विरुद्ध नै गरेका थिए। अवस्था साथै कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथ आउने नै छौँ। तबसम्मका लागि इन्द्रलक्ष्मी र पवन लागे दिनुहोस्। नमस्कार।